डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री रहँदा 2069 सालमा निर्माण थालिएको यी अपार्टमेन्ट तयार भएको 3 वर्ष बित्यो। तर सुकुम्बासीलाई राख्न भनेर बनाइएका यी भवन सरकारी व्यवस्थाका कारण अहिले बेवारिसे छन्। न लक्षित भनिएको सुकुम्बासीलाई हस्तान्तरण गरिएको छ, न अन्य प्रयोजनका लागि प्रयोग गर्ने बारे गृह कार्य नै भएको छ। कता कता सुनेको जस्तो पनि लागेको थियो, यतातिर सार्ने भनेर पनि सुनेको थिएँ मैले, त्यसपछि अहिले थाहा भएन मलाई। त्यहीको हाकिमहरूले त्यो जुन घर बनाउनेहरूले त्यो इन्जर भन्छ नि, त्यसैले यो सुकुम्बासीको थापाथाली सुकुम्बासीको यो बनाएको भनेको थियो। अनि एउटा कोठा कुन कोठा लिने भनेर त्यसो भन्यो। अब पछि भइहाल्यो भने रोजमुला नि भने त्यो हाकिमले त्यसो भन्यो। अब भइहाल्यो भने रोजमुला नि, अब त्यो कोठा मैले टेपले नाभे भने अब हाम्रै लागिरहेछ भनेर। 5 वटा भवनमा 224 अपार्टमेन्ट छ, यसको अर्थ यहाँ 224 परिवार बस्न सक्छन्। तर बस्ने परिवारको टुङ्गो नलाग्दा यी भवन सरकारी निकायले कब्जा गर्न थालेका छन्। अहिले यहाँ नगरपालिकाको वडा कार्यालय, नगरपालिकाकै सहरी स्वास्थ्य इकाइ र नेपाल प्रहरीको अस्थायी पिकेट छ। लक्षित वर्गले नपाएपछि स्थानीय सरकारले आफ्नै नगर क्षेत्रका गरिब परिवारलाई अपार्टमेन्ट दिनुपर्ने अडान राखेका छन्। हामीले त्यस्तो खाले मान्छेलाई दिनु पर्यो, निम्न आय वर्ग मान्छेलाई यो फ्ल्याट सिस्टममा दिनु पर्यो भने पहिलो प्राथमिकता भनेको यो 1 नम्बर वडाको वडावासीहरूलाई प्राथमिकता दिनुपर्छ। र क्रमशः 1 मात्रै नभइकन 2, 3, 4, 5, 6, 7, 8, 9, 10 सिङ्गो नगरपालिकाको बासिन्दाहरूलाई पहिलो प्राथमिकता दिएर अनि जुन बाँकी बसेको फ्ल्याटहरू त्यसपछि अरू कसले दिने भन्ने कुरा त्यो पछिको पाटो हो। सुकुम्बासीका लागि भन्दै निर्माण गरिएका अपार्टमेन्ट समयमा नै वितरण हुन नसक्दा अलपत्र छन्। उता सुकुम्बासीलाई व्यवस्थित गर्दै उपत्यकाका खोला किनारालाई सुन्दर बनाउने योजना समेत सफल हुन सकेको छैन।